दर्शकबिन नमस्कार, रातोपाटी अनलाइनमा तपाईँलाई स्वागत छ। म सञ्जय रानबाट। यति बेला हामी तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकामा छौँ। वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनका लागि विभिन्न राजनीतिक दलका नेताहरू यति बेला चुनावी घर दैलोमा हुनुहुन्छ। तनहुँ क्षेत्र नम्बर एकका युवा मतदाताहरूको उम्मेदवारहरूसँग के कस्ता अपेक्षा छन् त? तपाईँको परिचय दिनु न। नमस्कार, मेरो नाम चाहिँ दिपक दाहाल हो। हजुर, मेरो घर चाहिँ यही हो, बन्दीपुर। वैशाख 10 गते यहाँ उपनिर्वाचन हुँदैछ। हजुर, उम्मेदवारहरूसँग तपाईँहरूको अपेक्षा चाहिँ यहाँ के छ? अब अपेक्षा के छ भन्दाखेरि चाहिँ हरेक जनताहरूको चाहिँ सबैको एउटै अपेक्षा हुन्छ। जनताहरूले आफ्नो अहिले भोट माग्न आउँ मात्रै जनताको घर दैलोमा आउने अनि गइसकेपछि चाहिँ केही नगर्ने जस्तो गुनासोहरू हरेक जनताहरूको पहिलेदेखि नै यही छ गुनासो। भनेदेखि अब अहिलेको उसमा हेर्ने हो भने चाहिँ हरेक युवाहरूले चाहिँ अहिले देशको नेतृत्वमा चाहिँ पुगेको जस्तो छ भनेदेखि अब जो आएर जसले जिते पनि अहिले हाम्रो अपेक्षा चाहिँ के छ भनेदेखि हरेक क्षेत्रमा बाट हरेक जनताहरूको चाहिँ अब एउटा युवाहरू विदेशिनु परेको छ, रोजगारीको हुनु पर्यो, अब हरेक गरिबीहरूको न्यूनीकरण गर्नु पर्यो होइन। अनि मेन भनेको चाहिँ त्यही नै छ, अब हरेक युवाहरूले चाहिँ विदेशिनु नपरोस्, रोजगारको बाटो यहीँ नेपालमै होस्, केही गर्न सकुन्, त्यसको लागि चाहिँ हरेक नेपाली नागरिकले चाहिँ आत्मदाह गर्न नपरोस् भन्ने अपेक्षा हुन्छ हरेको जनताहरूको चाहिँ। अब हाम्रो पनि त्यही नै हो, अब हामीले पनि केही गर्न सकौँ, आफ्नै देशमै केही रोजगारीको सिर्जना होस् भन्ने लाग्छ, गरिबी न्यूनीकरण होस् भन्ने लाग्छ, अब त्यही नै हो। मेरो नाम भावना अधिकारी, तमौली तनहुँबाट। चुनाव आइसकेको नेताहरू घर दैलो गरेर कतिको आइरहनु भएको छ तपाईँहरू? आइराख्नु भएको छ, अब यही बेलामा मात्रै आउनुहुन्छ, अरू बेलामा चाहिँ खासै देखिँदैन, देखे पनि अब त्यस्तो गरेर बोल्ने नजिक हुने गर्नु हुँदैन, यो बेलामा चाहिँ मजाले आउनुहुन्छ घर घरमै। उम्मेदवारहरूप्रति तपाईँहरूको अपेक्षा के छ? अपेक्षा भन्दा पनि यस्तो हो, अब पहिला चाहिँ धेरैचोटि जिताएर पठाइयो होइन, जिताइयो के गर्नुहुन्छ कि भन्ने आश धेरैचोटि देखाउनु भयो उहाँहरूले। अब चाहिँ चुनाव गर्ने, अब जितेकोहरू माथि जाने, नजितेकोहरू बस्ने, अब त्यति नै हो, त्यहाँ अब केही गर्नुहुन्छ जस्तो नै लाग्दैन मलाई त। अब माहौल हेर्दाखेरि पहिले म देखि बुझ्दै आउँदाखेरिमा नै गर्नुहुन्छ जस्तो नै आश मर्दै गइसक्यो। अब गरिदिएदेखि त कति छ अपेक्षाहरू त, अब हरेक कुरा बाटोघाटोदेखि लिएरै हस्पिटल, शिक्षा, स्वास्थ्य, हरेक कुरामा गर्नुपर्ने धेरै छ, केही पनि भएको छैन नेपालमा विकासहरू। अब गरेदेखि धेरै छ, नगरे केही पनि छैन। नाम भनिदिनु न, तपाईँको नाम चाहिँ के पर्यो? मेरो नाम दीपक हो। दीपक के हो? दीपक भुजेल हो। दीपक भुजेल, हजुर। यो ठाउँको नाम चाहिँ के पर्यो? थाप्दी बराई। थाप्दी बराई, हजुर। चुनाव आयो, भोट माग्ने नेताहरू कतिको आइरहेछन्? आउनु त आइरहेको छ, तर खासै नेताहरूसँग कुरा चाहिँ भएको छैन। ए हजुर, केही छ नेताहरूप्रति आशा केही छ, केही गर्लान् भन्ने त्यस्तो केही छ? आशा के छ भने हामी जस्तै गरिबहरूलाई अब पानी ट्याङ्कीहरू, राम्रो धारा है, अब बिजुली सिजुली यताउता, अब स्कुलमा राम्रो होस्, यस्तै सोच्छु मैले। अरू त खासै अब त्यस्तै हो हेर्नु, अन्त किसानी मान्छे त्यही आशा लाग्छ। दिनभरि काम गऱ्यो, अब पढेरमा अहिलेसम्म गाग्री बोकेर जानुपर्छ। पानीको समस्या छ? हजुर, त्यस्तै छ। कति टाढा छ पानी लिन जाने ठाउँ? पानी त अब अहिले यहाँ त नजिकै छ, दाँडामा अलिक गाह्रै हुन्छ। हामी त अब साथीभाइहरूको घर त दाँडामा हुन्छ, मेरै नि दाँडामै छ घर है, अहिलेसम्म पानी धारो नजिक छैन, अब कहाँ ट्याङ्की छ त्यहाँ गाडी बोकेर जानुपर्ने, त्यस्तै हो। नमस्कार, म मनिषा गुरुङ, दमौली ब्यास 1 बस्छु, भानुभक्त कलेजमा पढ्छु। चुनाव आइसक्यो होइन, अब नेताहरू भोट माग्न कतिको आउँछन् तपाईँको घरतिर? हाम्रो घरमा धेरै नै आउनुहुन्छ। हामी जो जसले हाम्रो ठाउँमा विकास गर्नुहुन्छ उसले नै चुन्नेछौँ, त्यही हो हाम्रो। के छ, के गरिदिए हुन्थ्यो नेताहरूले यो ठाउँको लागि, के छ तपाईँको? हाम्रो यो ठाउँमा चाहिँ कस्तो छ भने रोजगारीको कमी छ, बाटो धुलो धुवा बढी छ, प्रदूषण बढी छ, त्यसको लागि विकास गरिदियोस्, त्यही हो हाम्रो। म दीपक अधिकारी, होटल व्यवसाय। चुनाव आइसक्यो होइन, उम्मेदवारहरू कतिको आइरहेछन् तपाईँकोमा घर दैलो गर्न? आइरहनु भएको छ। के छ उम्मेदवारप्रति तपाईँहरूको अपेक्षा के छ? अब जसले जिते पनि राम्रै गरे हुन्थ्यो भन्ने सोचो हुन्छ खास गरेर, यहाँ चाहिँ त्यति देख्न पाइएको छैन। अब बाहिरको आउनु भएको रहेछ, हाम्रो के वागले नाम गरेर सराउनु भएको छ उहाँहरूमा, अनि उहाँमा पनि धेरैले अपेक्षा गरिरहेको छ,
हाम्रो यहाँ भट्टराई पनि हुनुहुन्छ एकजना सुन्नु उहाँको राम्रै सुनिया छ यहाँनिर चाहिँ उहाँको काम कार्यहरू पनि गाउँ ठाउँहरूमा गरेर सुनिया छ जितेर गए पछाडि चाहिँ के गरिदियो हुन्थ्यो युवाहरूको लागि देशको लागि यो क्षेत्रको लागि अब यहाँ त युवाहरूलाई त प्राथमिकता त रोजगारै दिनु पऱ्यो खास त होइन गाह्रो छ त्यो चाहिँ यहाँ कुनै त्यस्तो खालको बाटो नै छैन एउटा रोजगारको चाहिँ एउटा चाहिँ ज्वरो हालिदिने काम गरेर सुरु गर्थ्यो हुन्थ्यो खास गरेर नमस्ते मेरो नाम म विपिन अधिकारी म यो दमौली तनहु स्थित छाउदे मार्गको वेमा बस्ने रतौली टोल ब्यास नम्बर एक हो अहिले यो जुनले पार्टीले जित्यो यो पार्टी जितोस् ऊ पार्टी जितोस् होइन आफ्नो लागि होइन देशको लागि सोचोस् एउटा युवाको लागि सोचोस् डिग्री बोकेर सिरानी हालेर सुतेर होइन खाडी क्षेत्र गएर बालो चाल्नु पनि नपरोस् देशकै लागि होस् होइन एउटा शिक्षित ठाउँमा पुग्यो भने सबै कुरो राम्रो हुन्छ होइन एउटा पढेको मान्छे जस्तो सुकै भयो भने उसले एउटा समाजमा गएर बोल्ने एउटा व्यक्ति भिजन भएको युवाहरू भयो या होइन पढेर गएको युवाहरू भयो भने बढी खुसी हुन्छ कि काम गर्न सहज हुन्छ अनि यस्तो मान्छे जितोस् कि जसले समाजलाई बुझोस् होइन एउटा ठाउँलाई बुझोस् उसले ठाउँलाई गन्तव्यलाई पढोस् के माइन्डमा पढोस् अनि बल्ल फिल्डमा उतारोस् के त्यति भएपछि काम गर्न नि सक्रिय हुन्छ लोकल जनताहरूसित कोअपरेट गरोस् होइन उसले बुझोस् कति सहिलो हुन्छ नि त जतिसुकै भए पनि लोकल पब्लिकले साथ दिएन भने त्यो ठाउँ विकसित हुन काम गर्न निकै कठिनाइ हुन्छ कि त्यो भएर सबैसित भिजोस् बुझोस् होइन राम्रो काम गरोस् यो मान्छे यो व्यक्ति ऊ व्यक्ति भन्नै पर्दैन जो भए नि जनतालाई बुझोस् डिग्री बोकेर खाडी क्षेत्र छिर नपरोस् नेपालमै गर्न सकोस् अहिलेको जनगणनाले देखाइदिइहाल्यो नि त नेपालमा जनता यङ जेनेरेसन कति रहेछ त बुढा पनि रहन्छन् बच्चा मात्र रहेछ नि त बुढा र बच्चा मात्र रहेछ यङ जेनेरेसन सबै खाडी चित्र गएर छन् होला कोही अब स्टुडेन्ट हिसाब पढ्न गयो होला कोही अब व्यक्ति आफ्नो पारिवारिक चलाउन गयो होला आफ्नो ठाउँमा छ होइन त्यही भन्छु अहिले राम्रोलाई दिनुहोस् हाम्रोलाई होइन